नमस्ते, म हो ओनिक अज्ञात र तपाईले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। आउनु साथी, आजको यो भिडियो एकदम नै दमदार रहेको छ। पक्कै पनि तपाईले यस भिडियोबाट धेरै नै फाइदा उठाउन सक्नुहुन्छ। जस्तै नेपालमा चाहिँ धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ र अहिले चाहिँ कोरोना कालको बेला रहेको छ र यस्तो बेलामा तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। र आजको विषयवस्तु मैले लिएको छु, कसरी तपाईले युट्युबबाट अर्निङ गर्न सक्नुहुन्छ, कमाई गर्न सक्नुहुन्छ अनलाइन। हाउ टु अर्न मनी इन युट्युब इन नेपाल। नेपालमा चाहिँ बसेर घरमै बसेर कसरी तपाईले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ त्यसको बारेमा यहाँहरूलाई चाहिँ म केही टिप्सहरू दिन गइरहेको छु। र वास्तवमा युट्युब च्यानल खोलेदेखि लिएर मोनेटाइज भएसम्म र त्यसबाट रेभेन्यू हामीले प्राप्त गरेसम्मको पक्कै पनि यहाँहरूलाई म आइडिया भन्नेछु के गर्नुपर्ने हुँदो रहेछ त। व्हाट आर द स्टेप्स, हैन, स्टेपहरू के हुन् त, र कसरी तपाईले युट्युबमा चाहिँ भिडियो बनाउनुहुन्छ, कसरी तपाईले युट्युबलाई मोनेटाइज गर्नुहुन्छ, मोनेटाइज गरिसकेपछि भिडियोमा भ्युज आउँछ, भिडियोमा भ्युज आइसकेपछि त्यहाँ तपाईको एड्स प्ले हुन्छ, तपाईको भिडियोमा र यसरी तपाईले रेभेन्यू प्राप्त गर्न सक्नुहुन्छ। यो कुरालाई म सुरुदेखि भन्न गएको छु र साथीहरू पक्कै पनि यो टिप्स मेरो तर्फबाट हो, किनभने लगभग युट्युबमा लागेको 3 वर्ष भयो र 3 वर्षको भित्रमा जुन मैले आफ्नो च्यानलमा भिडियोहरू क्रिएट गरेको छु त्यसको आधारबाट जुन मैले अनुभव प्राप्त गरेको छु त्यो अनुभव यहाँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। आउनु साथीहरू, युट्युबमा कसरी अनलाइन अर्निङ गर्न सकिन्छ त्यसको बारेमा चर्चा गरौँ। तर त्योभन्दा पहिले साथीहरू यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनुहोला, सोशल मिडियाहरूमा सेयर गर्नुहोला, इमो, इन्स्टाग्राम, फेसबुकमा, र त्यस्तै न तपाईको विचार के रहेको छ त यसको बारेमा चाहिँ पक्कै पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र ओनिक कम्प्युटर युट्युब च्यानल यदि सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। अब लागौँ आजको विषयवस्तुतिर। अहिले चाहिँ एकदमै कोरोना कालको बेला रहेको छ। कोरोनाले हामीलाई धेरै नै सताइरहेको छ। पक्कै पनि यस्तो बेलामा तपाईले घरमै बस्नु भएको छ भने तपाईले युट्युब च्यानल खोलेर चाहिँ पैसा अर्न गर्न सक्नुहुन्छ घरमै बसिकन। अब यसको लागि त के चाहिन्छ त, स्टेपहरू के हुन् त, र कुन तरिकाबाट हामीले चाहिँ अर्निङ गर्न सक्छौँ त भन्ने बारेमा म विस्तृत रूपमा बताउन गएको छु। सबभन्दा पहिले तपाईसँग के हुनुपर्छ भने एउटा मोबाइल हुनुपर्छ, हैन। तपाईसँग ल्यापटप छ भने, कम्प्युटर छ भने त धेरै राम्रो, हैन। तर त्यति नभए पनि तपाईसँग एउटा सानो मोबाइल हुनुपर्ने हुन्छ जसमा तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ। ओके, तपाईसँग मोबाइल भइसकेपछि अब तपाईले एउटा चाहिँ एकाउन्ट खोल्नुपर्ने हुन्छ। तपाईले गुगल एकाउन्ट पक्कै पनि सुन्नु भएको होला, जीमेल। ओके, सो जीमेल आइडी एउटा बनाउनु पर्ने हुन्छ। तपाईले जीमेल आइडी बनाउनु होला। जीमेल आइडी बनाइसकेपछि अब तपाईले त्यो जीमेल आइडीमा गएर तपाई युट्युब भन्ने कुरामा जानु होला र त्यहाँ चाहिँ भिडियो अपलोड भिडियो हुन्छ, त्यहाँ टच गर्नु होला, तपाईले क्लिक गर्नु होला र त्यहाँ तपाईलाई भिडियो अपलोड गर्नेमा क्लिक गरिसकेपछि तपाईले क्रिएट अ च्यानल भनेर तपाईले अप्सन देख्न सक्नुहुन्छ। अब क्रिएट अ च्यानल जब विन्डोज आउँछ त्यति बेला तपाईले च्यानलको नाम चाहिँ दिनुपर्ने हुन्छ। च्यानलको नाम दिँदाखेरि म यहाँलाई के सजेस्ट गर्न चाहन्छु भने एकदमै युनिक नाम दिनुस् के, जुन नाम चाहिँ विशेष गरेर गुगल युट्युबमा नहोस्। तपाईले जुन नाम दिनको लागि जाँदै हुनुहुन्छ त्यो नाम सर्च गर्नुस् युट्युबमा छ कि छैन। एकदमै युनिक नाम दिनुस् र सानो छोटो नाम दिनुस्, सर्ट एन्ड स्वीट नाम दिनुस् युट्युब च्यानलको। यसरी तपाईले युट्युब च्यानल क्रिएट गर्नुस्। युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईले अब आफ्नो युट्युब च्यानलको लोगो चाहिँ बनाउनु पर्ने हुन्छ साथीहरु। लोगो चाहिँ एकदम दमदार बनाउनुस्, लोगो एकदम आकर्षक बनाउनुस्। तपाईले डिजाइन गर्न सक्नुहुन्छ, फोटोशपबाट डिजाइन गर्न सक्नुहुन्छ, अथवा तपाईले अरु पनि प्रकारको तपाईले एपहरु पाउनुहुन्छ, त्यो एपबाट पनि तपाईले आफ्नो च्यानलको लोगो तयारी गर्न सक्नुहुन्छ। ओके, सो लोगो एकदमै एट्र्याक्टिभ राख्नुस्, एकदमै सटिक राख्नुस्, सर्ट एन्ड स्वीट राख्नुस्। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भने च्यानल आर्ट। अब तपाईको युट्युब च्यानलको जुन ब्याकग्राउन्ड हुन्छ, कभर पेज हुन्छ, त्यो कभर पेज पनि एकदमै एट्र्याक्टिभ बनाउनुस्। ओके, र यसरी चाहिँ तपाईले चाहिँ च्यानल आर्ट र च्यानलको लोगो चाहिँ बनाउनुस् र युट्युब च्यानलमा राख्नुस्। यति गरिसकेपछि अब अर्को कुरा आउँछ कन्टेन्टको, हैन। अब तपाईले कन्टेन्ट राख्नुपर्ने हुन्छ, भिडियो बनाएर, हैन, भिडियो बनाउनु पर्ने हुन्छ। कस्तो प्रकारको भिडियो राख्ने त भन्दाखेरि यहाँ कुरा आउँछ। अब तपाईको च्यानलको क्याटेगोरी के रहेको छ त, तपाईको च्यानलको क्याटेगोरी अनुसारले नै तपाईले चाहिँ त्यहाँ च्यानलको नाम राख्नुहुन्छ, लोगो राख्नुहुन्छ, च्यानल आर्ट राख्नुहुन्छ। यदि तपाईलाई टेक्निकलमा इन्ट्रेस्ट छ भने तपाईले विभिन्न प्रकारको टेक्निकल भिडियोहरू बनाउन सक्नुहुन्छ। यदि तपाईलाई डान्स प्रति इन्ट्रेस्ट छ भने तपाईले डान्सको भिडियोहरू बनाउन सक्नुहुन्छ। तपाईलाई कुकिङ सम्बन्धी इन्ट्रेस्ट छ भने तपाईले कुकिङ सम्बन्धी विभिन्न प्रकारको भिडियोहरू बनाउन सक्नुहुन्छ, हैन। त्यस्तै न तपाईलाई न्यूज सम्बन्धी एकदमै जानकारी छ, न्यूज सम्बन्धी तपाईले भिडियोहरू क्रिएट गर्न सक्नुहुन्छ भने, न्यूज भन्न सक्नुहुन्छ भने तपाईले न्यूज च्यानल नै बनाउन सक्नुहुन्छ। र यस्तै न विभिन्न प्रकारको च्यानलहरू रहेको छ। कमेडी च्यानलको कुराकानी गरौँ, तपाईले चाहनुहुन्छ भने तपाईसँग अरूलाई हँसाउने कला छ भने पक्कै पनि तपाईले कमेडी च्यानल बनाउन सक्नुहुन्छ। विभिन्न प्रकारको च्यानलहरू छ, मैले केही च्यानलहरूको
च्यानलको नाम चाहिँ भनेको छु पक्कै पनि। अब तपाईलाई जुन चीजमा इन्ट्रेस्ट छ, तपाईको प्यासन के हो त, तपाईको क्रिएटिभिटी के हो त, आफ्नो क्रिएटिभिटीलाई पहिचान गर्नुस् र त्यस्तो प्रकारको क्याटेगोरी तपाईले खोल्नुस् हैन। र अब तपाईले कुनै पनि क्याटेगोरीमा च्यानल खोलिसकेपछि अब त्यहाँ चाहिँ हामीले भिडियो बनाउनु पर्ने हुन्छ। हेर्नुस्, अब तपाईले भिडियो बनाउँदाखेरि जब तपाईको च्यानल नयाँ हुन्छ भने तपाईले सानो सानो भिडियो बनाउनु, जस्तै कि 3 मिनेट भन्दा मुनिको त पक्कै पनि नबनाउनुस्, 3 मिनेट 4 मिनेट र 5 मिनेटको भित्रमा बनाउनुस् पक्कै पनि। जब तपाईको च्यानल पुरानो हुन्छ त्यतिबेला तपाईले 10 मिनेटको भिडियो बनाउन सक्नुहुन्छ, त्यसपछि तपाईले 15 मिनेटको भिडियो बनाउन सक्नुहुन्छ, त्योभन्दा माथिको पनि बनाउन सक्नुहुन्छ। च्यानल क्रिएट गरिसकेपछि साथीहरु तपाईले चाहिँ आफ्नो YouTube च्यानललाई चाहिँ फोनबाट भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्दाखेरि धेरै प्रकारको फाइदा छ। तपाईले 15 मिनेट भन्दा बढीको भिडियो बनाउन सक्नुहुन्छ, तपाईले लाइभ बस्न सक्नुहुन्छ र अरु पनि फाइदाहरु छ। कस्टम थम्बनेल तपाईले राख्न सक्नुहुन्छ आफ्नो भिडियोमा। ओके, यसरी तपाईले फोनबाट भेरिफाई गर्नुपर्ने हुन्छ। फोनबाट भेरिफाई गर्दा अरु पनि फाइदाहरु छ। ओके, भिडियो अब कन्टेन्ट बनाउनु पर्ने हुन्छ। कन्टेन्ट तपाईले डेली बनाउनुस् अथवा 2 दिनमा 1 दिन बनाउनुस् अथवा तपाईले हप्तामा 1 दिन बनाउनुस् अथवा तपाईले 15 दिनमा एउटा भिडियो बनाउनुस् अथवा तपाई महिनामा एउटा भिडियो बनाउनुस्, तर कन्सिस्टेन्सी त्यहाँ अपनाउनु पर्ने हुन्छ। यदि तपाईले डेली भिडियो राख्नुहुन्छ भने डेली भिडियो बनाउनुस्, तपाईले 2 दिनमा एउटा राख्नुहुन्छ भने 2 दिनमा एउटा राख्नुस्, हप्तामा एउटा बनाउनुहुन्छ भने एउटा भिडियो बनाउनुस्, तर कन्सिस्टेन्सी हामीले मेन्टेन गर्नुपर्ने हुन्छ ताकि युट्युबले हामीलाई ग्रो गराउनलाई सहायता गर्छ। त्यसकारणले गर्दाखेरि कन्सिस्टेन्सी अपनाउनु पर्ने हुन्छ। कन्सिस्टेन्सी अपनाउनु भयो भने वाच टाइम राम्रो आउँछ, भ्युअरहरूले हामीलाई वाच टाइम राम्रो दिनुहुन्छ। त्यसकारण च्यानलमा सबभन्दा महत्त्वपूर्ण अहिले छ कन्सिस्टेन्सी र त्यसैले वाच टाइम हैन। तपाईको भिडियो भ्युअरहरूले कति हेर्नु भयो त, यदि पुरै भिडियो हेर्नुहुन्छ भने त धेरै राम्रो, वाच टाइम एकदमै राम्रो आउने भयो। त्यसकारणले गर्दाखेरि त्यो महत्त्वपूर्ण छ अहिले च्यानलमा। र अहिले 2020 र 2021 को जुन एल्गोरिदम छ यो अनुसारले चल्दै छ र अझ पनि 2021 मा फरक हुन सक्छ। ओके, सो यसरी तपाईले गर्नुहुन्छ। अब कन्टेन्ट तपाईले तयारी गर्दै जानुहुन्छ। कन्टेन्ट तयारी गरिसकेपछि जब तपाईको च्यानलमा चाहिँ 1000 सब्स्क्राइबर हुन्छ साथीहरु, यो चाहिँ युट्युबको के छ भन्दाखेरि एउटा नियम हो, पोलिसी हो। जस्तै कि 2017 सन् 2017 अप्रिल 7 भन्दा अगाडि के नियम थियो भने तपाईले युट्युब च्यानल आज क्रिएट गर्नु हो 48 घण्टा भित्रमा अथवा 24 घण्टा भित्रमा तपाईको च्यानल मोनेटाइज हुन्थ्यो, तपाईले मजाले पैसा कमाउन सक्नुहुन्थ्यो, एड आउँथ्यो तपाईको भिडियोमा। तर अहिले चाहिँ के नियम छ भने तपाईले आफ्नो च्यानललाई मोनेटाइज गराउन चाहनुहुन्छ भने तपाईको क्राइटेरिया त्यहाँ हुन्छ। तपाईले आफ्नो च्यानलमा 1000 सब्स्क्राइबर र त्यसमा 4000 घण्टा वाच टाइम पूरा गर्नुपर्ने हुन्छ 1 वर्षको भित्रमा। जुन दिन तपाईको च्यानलले यो युट्युबको रिक्वायरमेन्ट पूरा गर्छ 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम, त्यति बेला चाहिँ के हुन्छ भने अटोमेटिकली तपाईको युट्युब च्यानल चाहिँ रिभ्यूमा जान्छ। रिभ्यूमा क्यूमा हुन्छ हैन, त्यहाँ धेरै च्यानलहरु हुन्छ यो रिक्वायरमेन्ट पूरा गरेको, रिभ्यूमा जान्छ। रिभ्यूमा गइसकेपछि तपाईको च्यानलको पालो आउँछ। अनि त्यसपछि तपाईले के गर्नुहुन्छ भने युट्युबले तपाईलाई मेल पठाउँछ। तपाईले त्यहाँ देख्न सक्नुहुन्छ आफ्नो च्यानलको एनालाइटिक्समा गएर सबै कुरा हेर्न सक्नुहुन्छ कि वाच टाइम कति पुग्यो, सब्स्क्राइबर कति पुग्यो, सबै कुरा हेर्न सक्नुहुन्छ। र यसरी तपाईले मेल पाउनुहुन्छ, इन्फर्मेसन पाउनुहुन्छ युट्युबबाट कि तपाईले एडसेन्स अकाउन्ट क्रिएट गर्नुस्, तपाईको च्यानल मोनेटाइज भइसकेको छ भनेर तपाईले मेल पाउनुहुन्छ। कंग्रेचुलेसन्स भनेर तपाईले मेल पाउनुहुन्छ। तपाईको च्यानल तपाई एलिजिबल हुनुहुन्छ युट्युब पार्टनर प्रोग्रामको लागि। अनि यसरी तपाईले आफ्नो च्यानल मोनेटाइज गराउन सक्नुहुन्छ। मोनेटाइज भइसकेपछि के हुन्छ भने तपाईको भिडियोमा चाहिँ के हुन्छ भने एड्स रन हुन्छ र त्यो रन भए वापत एड्स तपाईको भिडियोमा आएको वापत तपाईले अर्निङ प्राप्त गर्न सक्नुहुन्छ। जब तपाईको अर्निङ चाहिँ एडसेन्स अकाउन्टमा, एउटा कुरा म भन्न चाहन्छु, एडसेन्स अकाउन्ट तपाईले क्रिएट गर्दाखेरि हामीले केही कुराहरू सावधानी अपनाउनु पर्ने हुन्छ। एडसेन्स अकाउन्ट क्रिएट गर्दाखेरि हामीले नागरिकता अनुसार जसको नाममा तपाईले एडसेन्स अकाउन्ट बनाउन चाहनुहुन्छ नागरिकता अनुसार एकदमै करेक्ट इन्फर्मेसन त्यहाँ भर्नुपर्ने हुन्छ। नाम, एड्रेस, अरु कुराहरू, पोस्टल कोडहरू एकदमै दिनुपर्ने हुन्छ र एकदमै आफ्नो नेपाली नागरिकता, नेपाली डकुमेन्ट अनुसारले भर्नु होला। जब तपाईको च्यानलमा चाहिँ $10 हुन्छ त्यतिबेला अब तपाईले के हुन्छ भने आफ्नो च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। आइडेन्टिटी भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईले जुन नामबाट एडसेन्स अकाउन्ट बनाउनु भएको छ, तर हामीले ख्याल के गर्नुपर्छ भने एकजना व्यक्तिको एउटा मात्रै एडसेन्स अकाउन्ट हुन्छ। तपाईले आफ्नो नाममा 2 वटा 3 वटा एडसेन्स अकाउन्ट बनाउने कोसिस गर्नुहुन्छ भने सबै एडसेन्स अकाउन्ट तपाईको सस्पेन्ड भएर जान्छ। त्यसकारणले गर्दाखेरि तपाईको नाममा एउटा एडसेन्स मात्रै हुनुपर्छ। र अब $10 पुगिसकेपछि एडसेन्स अकाउन्टमा तपाईलाई चाहिँ गुगलले जानकारी दिन्छ कि अब तपाईले चाहिँ आइडेन्टिटी भेरिफाई गर्नुस्। आइडेन्टिटी भेरिफाई भन्दाखेरि के हो भने तपाईले जुन एडसेन्स अकाउन्टमा नाम दिनुभएको छ, एड्रेस दिनुभएको छ, ठ्याक्कै गभर्नमेन्ट डकुमेन्टमा हुने गरी तपाईले चाहिँ त्यसको चाहिँ कपी पठाउनु पर्ने हुन्छ। जस्तै कि त्यहाँ लेखिएको छ, तपाईले नागरिकता पनि पठाउन सक्नुहुन्छ, सिटिजनशिप, तपाईले ड्राइभिङ लाइसेन्स पठाउन सक्नुहुन्छ, पासपोर्ट पठाउन सक्नुहुन्छ। तर नेपाली नागरिकता नेपालीमा भएको कारणले गर्दाखेरि धेरैजना नेपाली दाजुभाइहरूलाई समस्या परेको छ। त्यसकारणले सजिलो कुरा के रहेको छ भने तपाईसँग ड्राइभिङ लाइसेन्स, त्यो पनि स्मार्ट ड्राइभिङ लाइसेन्स छ भने इङ्ग्लिसमा हुन्छ, मजाले त्यसलाई चाहिँ कपी गरेर त्यहाँ चाहिँ पठाउनु पर्ने हुन्छ एडसेन्स अकाउन्टमा गएर। र त्यस्तै गरिन तपाईसँग पासपोर्ट छ भने त झनै राम्रो भयो, फार बेटर भयो। पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्स
स्मार्ट ड्राइभिङ लाइसेन्स तपाईँले पठाउनुहोस् र यसरी तपाईँले आइडेन्टिटी भेरिफाई गर्न सक्नुहुन्छ कि म नै हो भनेर र मेरो नै एडसेन्स अकाउन्ट हो भनेर। अब आइडेन्टिटी भेरिफाई भइसकेपछि तपाईँको च्यानलमा जब $100 पुग्छ हैन, $100 भनेको के हुन्छ भने थ्रेस होल्ड एमाउन्ट हो युट्युबको। $100 भएपछि तपाईँले पैसा उठाउन सक्नुहुन्छ। र त्योभन्दा अगाडि के छ भन्दाखेरि $10 पुगिसकेपछि र तपाईँले जब आइडेन्टिटी भेरिफाई गरिसकेपछि त्यसपछि के हुन्छ भने युट्युबले तपाईँलाई एउटा पिन पठाउँछ। जुन एडसेन्स अकाउन्टमा तपाईँले पोस्टल कोड दिनुभएको छ त्यो पोस्टल कोडमा युट्युब टिमले तपाईँलाई चाहिँ के हुन्छ भने 6 डिजिटको कोड पठाउँछ। गुगलबाट तपाईँलाई चिठी आउँछ जुन पोस्टल कोड दिनुभएको छ त्यो पोस्टल कोडमा आएको जुन तपाईँको गुगलको लेटर हुन्छ त्यो खोल्नुहुन्छ भने 6 डिजिटको पिन पाउनुहुन्छ। त्यो पिन अब तपाईँले एडसेन्स अकाउन्टमा दिनुपर्ने हुन्छ, एप्लाई गर्नुपर्ने हुन्छ र यसरी तपाईँको च्यानल चाहिँ फुली भेरिफाइड हुन्छ। पहिले चाहिँ आइडेन्टिटी भेरिफाइड गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँको पेमेन्ट भेरिफाई अथवा एड्रेस भेरिफाई गराउनु पर्ने हुन्छ हैन। यसरी 6 डिजिटको पिन हालेर तपाईँसँग चिठी आउँछ तपाईँको पोस्टल कोडमा। यसरी भएपछि अब तपाईँको जुन बेला $100 पुग्छ नि त्यति बेला तपाईँले आफ्नो एडसेन्स अकाउन्टबाट चाहिँ अब तपाईँले ब्याङ्कमा पाउन सक्नुहुन्छ। अब अर्को कुरा के भन्दाखेरि तपाईँले आफ्नो एडसेन्स अकाउन्टलाई चाहिँ ब्याङ्कमा लिङ्क गर्नुपर्ने हुन्छ, तपाईँले ब्याङ्कमा खाता खोल्नुपर्ने हुन्छ। पहिला चाहिँ वेस्टर्न युनियनको सिस्टम थियो, अहिले आएर युट्युबले वेस्टर्न युनियनको सिस्टम हटाइसकेको छ। 2021 देखि वेस्टर्न युनियनमा तपाईँले युट्युबको अर्निङ प्राप्त गर्न सक्नुहुन्न। त्यसको लागि ब्याङ्क अकाउन्ट हामीसँग हुनुपर्छ र ब्याङ्क अकाउन्टलाई चाहिँ हामीले कनेक्ट गर्नुपर्ने हुन्छ एडसेन्स अकाउन्टमा। र यसरी तपाईँको एडसेन्स अकाउन्टमा जम्मा भएको रकम युट्युबका अर्निङ जुन हुन्छ नि त्यो एडसेन्स अकाउन्टमा जम्मा हुन्छ र एडसेन्स अकाउन्टबाट चाहिँ हाम्रो ब्याङ्क अकाउन्टमा प्रत्येक महिनाको 21 तारिकको दिनमा युट्युबले हामीलाई रिलिज गर्छ र यसरी तपाईँले अर्निङ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू वास्तवमा अहिले एकदमै चुनौती रहेको छ युट्युबमा आएर अनलाइन पैसा कमाउनु। तर यदि तपाईँ मेहनती हुनुहुन्छ भने, क्रिएटिभिटी तपाईँको सँगमा छ भने पक्कै पनि कुनै अप्ठ्यारो छैन। अहिले पनि तपाईँ कोठामा बसी तपाईँले आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ र एकदम मजाले तपाईँले अर्निङ प्राप्त गर्न सक्नुहुन्छ। यो मेरो विश्वास रहेको छ। सबै कुरा अप्ठ्यारो नै छ यो संसारमा, तर त्यो अप्ठ्यारो कुरालाई हामीले सहज बनाउन सक्छौँ, सजिलो बनाउन सक्छौँ। त्यो हाम्रो मेहनतमा आधारित हुन्छ। तर हार्डवर्क गर्नुभन्दा पनि तपाईँले स्मार्ट वर्क गर्नुहोस्। एउटै क्याटेगोरीमा रहेर हामीले चाहिँ मजाले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ, कन्टेन्ट तयारी गर्नुपर्ने हुन्छ र यसरी हामीले युट्युबबाट चाहिँ पैसा कमाउन सक्छौँ घरै बसिकन अनलाइन चाहिँ। भन्दै साथीहरू आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।